जिन्दगी आकाशमा उडिरहेको बेलुन जस्तै हो। कतिखेर त्यो बेलुन खस्छ कसैलाई पनि थाहा हुँदैन। कतिखेर मान्छेको जीवनमा आपत आउँछ, कति बेला मान्छेले दुःख पाउँछ, कतिखेर आधी बेरी चट्याङ एकैसाथ हाम्रो जिन्दगीमा बर्सन्छ कसैले पनि थाहा छैन। यो सिर्फ भगवान्को हातमा छ। साथीहरू नमस्कार। प्रवास टेलिभिजन हेरेर बसिरहनुभएका मेरा तमाम दर्शक महानुभावहरूलाई म बसन्त नेपालको दशमलाई जोडेर हार्दिक नमस्कार अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज हामी वैदेशिक रोजगारका कुराकानी गर्दैनौँ। एकजना नेपाली भाइ जो पीडै पीडामा दिनहरू बिताइरहनु भएको छ, मर्नु र बाँच्नुको दोसाँधमा उहाँको जिन्दगी अल्झिएको छ र उहाँले भन्नुभएको छ कि मेरो जिन्दगी तपाईँहरूको हातमा छ। यानकि यो भिडियो हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूलाई उहाँले आफ्नो जिन्दगी सुम्पिनु भएको छ। मतलब काभ्रे पलाञ्चोक जिल्ला दुलेखेल नगरपालिका काभ्रे बन्ज्याङ छोटे डाँडा निवासी कमल मिजारज्यू उहाँ यति बेला मर्नु र बाँच्नुको दोसारमा हुनुहुन्छ। भगवान्ले उहाँलाई यस्तो नराम्रोसँग सजाया दियो कि उहाँ यति बेला तपाईँ हामीले बचायौँ भने उहाँ बाँच्नुहुन्छ, नत्र उहाँ बाँच्नुहुन्न। एकदमै निम्न आय स्तर भएको परिवार जसको अन्डरमा थियो एक श्रीमती हुनुहुन्थ्यो, बुवा मणि अनि दुईवटी छोरी छन् कमल मिचार। दुईवटी छोरी, बुवा मणि र श्रीमतीलाई पालन पोषण गर्दै आउनुभएका कमल मिजारको अवस्था पनि यो हालतमा पुगेपछि एउटा सिङ्गो परिवार तनावमा छ। अगाडि दर्शक मान्नुभयो 30 वर्षमा त कमाउने बेला, यो कमाउने बेलामा नै उहाँ यति बेला हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ। दुवै मृगुला फेल भएको रहेछ उहाँको। दुवै मृगुला फेल भएपछि यति बेला अब सबै त्यो अवस्था सामान्य अवस्थामा ल्याउनका लागि 30 लाख रुपियाँ लाग्ने डक्टरहरूले बताएका छन्। यो 30 लाख रुपियाँ ल्याउने कहाँबाट? सम्पत्तिको नाममा जग्गा बेच्दा पनि त्यत्रो पैसा आउँदैन। समस्यै समस्या छ। त्यसकारणले त उहाँले भन्नुभएको छ कि हामीलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्, हाम्रो परिवारलाई बचाउनुहोस् भनेको छ। परिवारले कमल मिजारले पनि मलाई बचाउनुहोस् भनेर हस्पिटलबाट यसरी अपिल गरिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू नमस्कार। मेरो नाम कमल मिजार हो। मेरो घर दुलहेल नगरपालिका वडा नम्बर 9 स्थित छोटे डाँडामा रहेको छ। म वर्ष 30 को भएँ। हालसालै मेरो दुवै मृगुला फेल भएर हप्ताको 2 पटक नियमित डायलिसिस भइरहेको छ र फेर्नको लागि पनि मेरो आफ्नै भाउजूले दिने कुरो भएर उहाँको स्वास्थ्य परीक्षण पनि भइरहेको छ। तर नेपालमा यस रोगको उपचारको लागि अत्यन्तै धेरै खर्च लाग्दो रहेछ, जुन म जस्तो आर्थिक अवस्था कमजोर भएको व्यक्ति र विपन्न वर्गमा परेको व्यक्ति हुँदाले मैले यस उपचारको लागि एकदमै नसक्ने अवस्था रहेको छ र आफ्नो भएको केही जग्गा जमिन बेच्दाखेरि पनि आर्थिक अभावको कारणले मेरो यस रोगलाई उपचार गर्न नसक्ने अवस्था सिर्जना भएको छ। त्यसैले मेरो आफ्नो इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा रहनुभएका सहयोगी मनहरू, दाताहरू, विभिन्न सङ्घ संस्थाहरू प्रति म लाई आर्थिक सहयोग गर्नको लागि हार्दिक आह्वान गर्दै एउटा भिडियो बनाएको छु। र दर्शक महानुभावहरू, तपाईँ हाम्रो एउटा सानो सहयोगले उहाँको दुईटै मृगुला प्रत्यारोपण सफल हुन्छ भने तपाईँ हामीले के सहयोग गर्न सक्दैनौँ? यति उति भनेर कमल मिजारले भन्नुभएको छैन। जति सक्नुहुन्छ 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ लौ न दाजुभाइ दिदीबहिनीहरू, सहयोग गरिदेऊ कमल मिजारलाई।
उहाँलाई हामीले बचाऊ, एउटा जिन्दगीलाई बचायो भने भगवान्ले तपाईँ हामीलाई त पनि त हेर्ला नि, तपाईँ हामी लगायत हाम्रो परिवार पनि खुसी रहन सक्छ। कमल मिजारलाई सहयोग गरेको खण्डमा तपाईँले सिधा कमल मिजारसँग सम्बन्धित यो एकाउन्ट जुन मैले स्क्रिनमा देखाइरहेको छु त्यहाँ तपाईँले डाइरेक्ट डिपोजिट गरेर हामीलाई खबर गर्न सक्नुहुन्छ। अथवा हामीलाई खबर नगर्दा पनि हुन्छ, अथवा प्रभास टेलिभिजन मार्फत तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने नि तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ, जुन मैले वाट्सएपमा नम्बर देखाइरहेको छु यो नम्बरमा सम्पर्क राख्नुहोला, कहाँ कसरी डिपोजिट गर्ने अथवा डाइरेक्ट ब्याङ्कमा जम्मा गर्न सक्नुहुन्छ जुन हामीले स्क्रिनमा देखाइरहेका छौँ। पर डे 10,000 नेप्लिज रुपिज खर्च भइरहेको छ, प्रतिदिन 10,000 नेपाली रुपियाँ खर्च भइरहेको छ हस्पिटलमा। यति बेला यताउता गर्दाखेरि आफन्तजन धुलिखेल नगरपालिका अथवा अन्य समाजसेवीहरूले जम्मा 7-8 लाख रुपियाँ सङ्कलन गरेको जानकारी प्राप्त भएको छ, तर यो पैसा केही दिनकालमा सकिन्छ, फेरि उहाँलाई डक्टरहरूले पैसा ल्याउनको लागि अनुरोध गर्छन्। त्यस कारणले गर्दा उहाँको जिन्दगी बचाउनका लागि तपाईँ हामीले सक्दो सहयोग गरौँ। यसको उपचार चाहिँ नेपालमै सम्भव भएको, किनभने मेरो आफ्नै भाउजूले दिन लागेको हुनाले चाहिँ सम्भव रहेछ। त्यही भएर यस उपचारमा चाहिँ आर्थिक अभावको कारणले मैले उपचार गर्न चाहिँ नसक्ने अवस्था सिर्जना भएकोले केही सहयोगी मनहरूमा सहयोगी दाताहरूमा चाहिँ यो भिडियो पुगोस् र उहाँहरूको साथ सहयोग र आर्थिक सहयोगले चाहिँ मेरो उपचारमा केही राहत मिलोस् भन्ने आशाका साथ मैले यो भिडियो बनाएको छु। कृपया सम्पूर्ण साथीहरूले यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण सहयोगी मनहरूमा चाहिँ पुर्याइदिनु हुनेछ भन्ने आशाका साथ यो भिडियो पोस्ट गरेछु र आर्थिक सहयोगको लागि हार्दिक अपिल गर्दछु। र म बाँच्न चाहन्छु, मेरा दुईटा छोरीहरू छन्, 6 वर्षको छिन् जोठी छोरी र 2 महिनाको कान्छी छोरी छिन्। उनीहरूको भविष्यको लागि र मेरो परिवारको चाहिँ म जेठो छोरो र एक्लै छोरो भएको कारणले धेरै जिम्मेवारी रहेको छ, त्यसैले म बाँच्न चाहन्छु। मेरो पुनर्जीवनको लागि त्यस्तो सहयोगी मनहरू दाताहरूले चाहिँ मलाई सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षाका साथ यो भिडियो मैले हजुरहरूलाई चाहिँ पोस्ट गरेको छु। कृपया मलाई केही तपाईँहरूले जति सक्नुहुन्छ त्यति चाहिँ आर्थिक सहयोग गरी मेरो जीवनको रक्षा गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मलाई जति सक्नुहुन्छ आफूले सकेको चाहिँ आर्थिक सहयोग गरी मेरो उपचारको लागि चाहिँ केही आर्थिक सङ्कलन गरिदिनु हुन म हार्दिक विनम्र गर्दै हार्दिक अपिल गर्छु। हस्, धन्यवाद। कृपया 2 रुपियाँ जति हुन्छ दाजुभाइ दिदीबहिनीहरू, म केही भन्दिनँ। एउटा मानवलाई बचायो भने भगवान्ले सधैँ हामीलाई आशिष दिनुहुनेछ, तपाईँको परिवार खुसी रहनेछ, हाम्रो परिवार खुसी रहनेछ। प्रभास टेलिभिजन मार्फत सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले मलाई वाट्सएप गर्नुहोस् यो नम्बरमा, अथवा डाइरेक्ट यो स्क्रिनमा जुन एकाउन्ट नम्बर देखिएको छ यो एकाउन्टमा डिपोजिट गरेर हामीलाई जानकारी दिनुहोला, ताकि रेकर्ड राख्न सकियोस्। यतिजेलसम्म हाम्रो भिडियो हेरिदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको परिवारमा पनि कोही यस्तै वज्रपातमा हुनुहुन्छ भने यसै गरी अपिल गर्छौँ हामी, र एउटा जीवनलाई बचाउने कोसिस पनि हाम्रो प्रभास टेलिभिजनले गर्नेछ। च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्थ्यो भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, र यो भिडियो धेरैभन्दा धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सेयर गरिदिनुहोस्। तपाईँले सहयोग, त्यो सेयर पनि एउटा सहयोग हुनेछ तपाईँको, किनकि त्यो सहयोगी मनबाट पुग्ने बित्तिकै हाम्रो कमल मिजारको लाइफ सेभ हुनसक्छ।